नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। यो टेलिभिजनको विशेष लाइभ विशेष कार्यक्रममा आज हामी पछिल्लो समय द्वन्द्वकालीन मुद्दालाई लिएर सङ्क्रमणकालीन न्यायमाथि ढिलासुस्ती हुँदा यतिखेर माओवादी केन्द्रका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि सम्मानित सर्वोच्च अदालतमा फौजदारी मुद्दा दर्ता भएको छ। गत 3 वर्ष पहिले एक सार्वजनिक कार्यक्रममा टुडीखेलमा बोल्दै पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त कार्यक्रममा यो देशमा जनयुद्धको समयमा 17,000 को हत्याराको आरोप या भनौँ ममाथि एक किसिमको ट्याग लगाउने काम भएको छ। त्यो गलत हो, त्यो सत्य होइन। यदि त्यसो हो भने 5,000 को जिम्मा लिन म तयार छु, तर 12,000 को जिम्मा भने यो देशको तत्कालीन शासकले लिनुपर्छ भन्ने एक किसिमको उहाँले आफूले चाहिँ भनौँ न स्वीकारोक्ति बयान भनिन्छ यसलाई उहाँले दिनुभयो। त त्यसैको आधारमा टेकेर चाहिँ यतिखेर हत्याको अभियोगमा 5,000 हत्याराको अभियोग पत्र दर्ता गर्दै रिट दर्ता भएको छ। अब फौजदारी अभियोग लागेपछि नैतिक सङ्कटमा यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पर्नु भएको छ। अब उहाँले यो अहिलेको परिस्थितिमा प्रधानमन्त्री पदबाट राजीनामा दिने कि नदिने, अब मुद्दालाई सत्य तथ्य छानबिन गर्न दिने कि नदिने त एकातिर द्वन्द्वकालीन मुद्दाको विषय छ, अर्कोतिर यो देशमा सङ्क्रमणकालीन न्यायलाई चाहिँ अन्त्य गर्नुपर्ने थियो। द्वन्द्वकालीन मुद्दाको सवालमा चाहिँ सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिनको विषयमा रहेर त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। तर यो 16 वर्षमा तत्कालीन शान्ति सम्झौताका पक्षधर, विस्तृत शान्ति सम्झौताको पक्षधर मङ्सिर 5 गते भएको थियो 2063 मा। त्यसपूर्व जब दिल्लीमा चाहिँ 12 बुँदे सम्झौता भयो त त्यसै सम्झौताको आधारमा नेपालका मेजर दलहरूको बीचमा अन्डरस्ट्यान्डिङ हुनु पर्थ्यो। बेला बखतमा 2065 सालमा पनि त्यो एक्सर्साइज भयो, कानुन बनाउने प्रयास भयो संसदमा, त्यस विषयमा विवाद भयो। त्यसपछि गएर 69 मा फेरि त्यो विषय प्रवेश गर्यो, सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाइयो। तर त्यो आयोगले पनि काम गर्न सकेन, किनभने राजनीतिक खिचातानी र माओवादी आफै यी मुद्दाबाट पन्छिँदै बिस्तारै उनले यो मुद्दाबाट भाग्न थाल्यो। त भाग्दा भाग्दै आज त्यो किनारमा पुग्दा अब न भाग्ने ठाउँ छ, न अब उसलाई चाहिँ बच्ने ठाउँ छ। त अब उसको निम्ति अदालत फेस गर्नु बाहेक अर्को विकल्प छैन। चाहे सडकमा टायर बाल्नुहोस्, चाहे तपाईँहरू नाराबाजी गर्नुहोस्, चाहे तपाईँहरू अब पदबाट राजीनामा दिनुहोस्, तपाईँहरूको गन्तव्य अब अदालत नै हो। त यो परिस्थिति किन आयो? राष्ट्रपतिको चुनावको सङ्घारमा कहीँ कतै पोलिटिकल स्ट्यान्ड हो कि त्यो किसिमले पनि हेरिँदैछ, देशी विदेशी कयौँ शक्तिहरूको प्रभाव हो कि त्यो विषयमा पनि हेरिँदैछ के साँच्चीकै अहिलेको अवस्थामा हेर्ने भने पुष्पकमल दाहाल प्रचण्डलाई यदि निलम्बन गर्यो भने संविधानको धारा 76 को 3 आकर्षित हुनेछ, जहाँ भनौँ न शेरबहादुर देउवा प्रधानमन्त्री र राष्ट्रपतिमा मैले हिजो अस्ति पनि भन्नुभएको थिएँ कि समीकरण नयाँ परिवर्तन भयो, सुभाष चन्द्र नेमाङ यो देशको नयाँ राष्ट्रपति, यो स्टन्ट पनि हुनसक्छ, यो पनि खतरा देखिन्छ। तर 25 गते नै पेशी तोकिएको छ। यदि त्यो पेशीमा चाहिँ कुनै पनि फैसला भएन या आदेश आएन या उहाँको चाहिँ मुद्दालाई हेर्न मिल्ने नमिल्ने यी धेरै कुराहरू छन्। अदालत पनि निष्पक्ष छैन भन्ने कुरा त विगतका इतिहासले पनि देखाएको छ। त अहिले द्वन्द्वकालीन मुद्दालाई लिएर माओवादी नेताहरूको भने साथ त उडेको छ, तर आज मात्रै उहाँहरू एक हुने कुरा, सहकार्य गर्ने कुरा, कार्यगत एकता गर्ने कुरा, यी मुद्दाको डिफेन्स गर्ने कुरा, सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई लिएर चाहिँ भनौँ न कानुन बनाउने कुरा, यी धेरै विषयहरू उठे। तर सरकारमा आफै अब के भन्न खोज्या, आफै बोक्सी आफै धामी, यही हो अवस्था। हेर्नुहोस्, प्रचण्डकै लापरवाहीले गर्दा यो परिस्थिति आएको हेर्नुहोस्, अरू कसैका कारण होइन। विगत 16 वर्षमा यदि प्रचण्डले चाहेको भए यो देशमा शान्ति प्रक्रिया टुङ्ग्याउन सक्नुहुन्थ्यो, तर उहाँ कहिल्यै पनि यो प्रक्रियाको पक्षपाती देखिनु भएन, या भनौँ कङ्ग्रेस र एमाले देखेनन्। तर यो प्रक्रियामा एमाले अलिकति न्युट्रल जस्तो देखिए तापनि उसको संलग्नता खासै देखिन। उसले मुद्दालाई कहिले के गर्ला उसको पोलिटिकल स्टन्ट हुनसक्छ। तर मेजर रूपमा हेर्यो भने शान्ति प्रक्रियाका पक्षधरहरूको बिचमा विस्तृत शान्ति सम्झौतालाई टुङ्ग्याउनु पर्थ्यो, तर टुङ्ग्याउन नसक्दा अब यो अदालतको ढोका प्रवेश गरिसकेको छ। अदालतमा प्रवेश गरेसँगै त अब यो विषय त अब अदालतको विषय बनिसकेको छ। यो विषयमा अब धेरै टिका टिप्पणी, सडकमा नाराबाजी गरेर कालो मोसो दलेर हुनेवाला केही छैन। अब कोही हुनुहुन्छ आजको यो विषयमा एकैछिनपछि हामी तपाईँहरूका प्रतिक्रिया लिनेछौँ, तर त्योभन्दा पहिले आजलाई तयार पारेको एउटा रिपोर्ट छ। अदालतमाथि दलहरूले बढाएको दबावले अदालत यतिखेर दबावमा पर्ला कि नपर्ला। त अदालतले हरेक राजनीतिक घटनामा चाहिँ आज अदालत हावी भएको छ। फेरि एकपटक नयाँ राजनीतिक कोर्स हुनेछ। यदि शान्ति सम्झौता भङ्ग गर्ने
र यो देशको गणतन्त्र संघीयता यो सबै ध्वस्त पार्नु छ भने प्रचण्डलाई जेल हाल्ने परिस्थितिसम्म पुगेको आकलन छ। यसका विरुद्धमा माओवादी घटकहरू एक ठाउँमा पुगेका छन्। हेर्नुहोस् अब अदालतले के गर्छ त्यो त हेर्न बाँकी छ, तर यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। अदालतमाथि दलहरूले बढाएको दबावले अदालत के गर्ला, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि तातिएको राजनीतिक अवस्था अझ पेचिलो बनेको छ। आदेशले माओवादी तथा पूर्व माओवादी नेताहरूलाई झस्काइदिएको छ भने त्यसको विरुद्धमा महासचिव देव गुरुङले विज्ञप्ति नै जारी गरेका थिए। अदालतको आदेशलाई लिएर माओवादीले सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कारबाही अगाडि नबढाउन चेतावनी दिएको थियो, जहाँ बृहत शान्ति सम्झौता, संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले नस्वीकार्ने उल्लेख गरिएको छ। त्यस लगत्तै बसेको 9 दलीय सत्ता गठबन्धनको बैठकले पनि अदालतलाई धम्की दिने हिसाबले विज्ञप्ति जारी गरेको थियो, जसको विरुद्धमा उच्च अदालत पाटनले पनि विज्ञप्ति जारी गरेपछि दुई पक्षबीच भिडन्तकै अवस्था देखियो। माओवादीको विज्ञप्तिप्रति आपत्ति जनाएको उच्च अदालत बार एसोसिएसन पाटनले न्यायाधीशहरूको नाम समेत उल्लेख गरी न्यायपालिकाप्रति हस्तक्षेप गर्ने अभिप्रायले सर्वोच्च अदालतमा विचाराधीन विषयमा विज्ञप्ति जारी गरेको भन्दै भर्त्सना गरेको थियो। त्यस लगत्तै गठबन्धनको बैठक बसेर प्रचण्ड विरुद्ध नजान माहौल बनाउने प्रयास गरिए पनि रिट नै दर्ता भएपछि पूर्व माओवादी एकै ठाउँमा उभिने अवस्था सिर्जना भएको छ, जसले आफू नेतृत्वमा रहेर पनि द्वन्द्वकालीन मुद्दालाई आलटाल गरेरै पन्छाउने रणनीतिमा रहेको माओवादीलाई आगामी दिन अझ कठिन हुने देखिएको छ। यद्यपि यही बुझेका कारण नै दलीय गठबन्धनले सङ्क्रमणकालीन न्याय तत्काल पूरा गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा भने उल्लेख गरेका छन्, जसका लागि अदालतको आदेशले दबावको भूमिका खेलेको छ। आयोगका नाममा काम नहुने र पीडितले न्याय नपाउने अवस्थामा रहेको खाडलकै उच्च अदालतको यो आदेश आएको कानुनका जानकारहरू बताउँछन्, जहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने आएको कानुनका जानकारहरू बताउँछन्। यद्यपि सङ्क्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा मुलुकको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने अदालतले आदेशमै उल्लेख गरेको थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको टिप्पणी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको, तर माओवादीको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले जनयुद्धबारे उनीहरूको दाबी झुटो भएको बताए। राजतन्त्र संविधान सभाले हटाएको बताएका ओलीले संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र भन्ने प्रश्न गर्दै आएका छन्। यसरी हेर्दा माओवादीसँग 9 दलको समर्थन रहे पनि अदालतमा रिट परिसकेको छ भने अरूलाई पनि अदालत जाने बाटो खुलेको छ। यद्यपि दलहरू भने सङ्क्रमणकालीन न्याय छिट्टै टुङ्ग्याउन आवश्यक विधेयक लग्ने र आयोगहरू गठन गर्ने प्रतिबद्धता अदालतले बुझ्ने आशामा छन्। अर्कातर्फ रिट दायरकर्ता काङ्ग्रेस कार्यकर्ता रहेकोले काङ्ग्रेसले व्यवस्थापन गर्ने पनि अपेक्षा माओवादीले गरेको थियो। यी दुई विकल्प मध्येमा काङ्ग्रेसले कुनै पनि कार्यकर्ता अदालत जाने कुरालाई पार्टीसँग जोडेर हेर्न नमिल्ने यसअघि नै बताएको छ भने यसले अब प्रचण्ड चौतर्फी घेराबन्दीमा परेको प्रश्न देखिएको छ। हुन त आदेशलाई पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने प्रतिबद्धताबाट दाहाल पछि हटेपछि उनको प्रभावका रूपमा समेत हेरिएको छ। यस्तै अदालतको आदेशले द्वन्द्वकालीन मुद्दामा माओवादीको मौनतामाथि प्रश्न गरेको विश्लेषण गर्नेहरू पनि छन्। उनीहरूले आफ्नै अर्थ लगाए पनि तत्कालका लागि प्रचण्डमाथि तरबार झुन्डिएको अवस्था बन्दा मुद्दा निष्क्रिय बनाउने अवस्था पनि देखिएको छैन, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा परेका छन् भने दीर्घकालीन समाधानका लागि माओवादीलाई यही नै अन्तिम अवसर बन्ने त होइन भन्ने खालका प्रश्न समेत उठेका छन्। दर्शकवृन्द, इतिहासको एउटा सङ्कटको अवस्थामा माओवादी पुगेको छ। हेर्नुहोस्, आफैले सुरु गरेको जनयुद्ध आफ्नै केयरलेस या लापरवाहीका कारणले गर्दा आज आफ्नै निम्ति भारी परेको छ। अब यो हेर्नुहोस्, यस्तो परिस्थितिमा माओवादी पुगेको छ। उहाँहरूले जतिसुकै नाराबाजी र भनौँ न तिग्डमबाजी गरे पनि यो विषय अदालतको ढोका प्रवेश गरिदियो। हेर्नुहोस्, उहाँहरूले वर्षौँदेखि यसलाई अदालतमा छिर्नबाट रोकिरहनु भएको थियो। यो प्रक्रिया जब अदालतमा व्यक्ति हत्याको विषयमा प्रवेश गर्यो त अब व्यक्तिका नाममा मुद्दा चल्नेछ। यसले अब शान्ति प्रक्रिया भङ्ग हुनेछ। यो देश फेरि एकचोटि अशान्त र आक्रान्त बन्ने परिस्थिति नआउला भन्न सकिन्न। मेरो व्यक्तिगत विश्लेषण भन्ने हो भने अहिलेको परिस्थितिमा पोलिटिकल पार्टीहरूले ढिलाइ गर्दा यो परिस्थिति अदालत प्रवेश गर्यो। हेर्नुहोस्, अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नैतिक सङ्कटमा हुनुहुन्छ। उहाँले राजीनामा दिनुपर्ने परिस्थितिमा उहाँ पुग्नु भएको छ। अब उहाँ कुर्सीमा बसिरहने या भनौँ राजीनामा दिएर चाहिँ आफू अब नयाँ ढङ्गबाट जाने। काङ्ग्रेस र एमालेको सहकारी र सहमति बिना शान्ति सम्झौता टुङ्ग्याउन सकिन्न, सकिँदैन पनि
र तसर्थ पनि यी दुवै शक्तिलाई ब्यालेन्समा राख्न जुन चतुरै यतिखेरसम्म प्रचण्डले कुर्सीको खेलो गर्नुभयो यसका पछाडि झुन्ड्याइएको तरबार अन्तिम आवरमा आएर प्रहार भएको छ। यति भनेर रहँदा माओवादी नेताहरूले धेरै कुरा बुझिसक्नु भएको छ। अब कुरा गरौँ, कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हेलो, बडो संयमित भएर आजको विषयमा यहाँले विचार राख्नुहोला। बढी तपाईँले गर्नुभयो, तपाईँको टेलिफोन मैले डिस्कनेक्ट गर्नेछु। नेत्रजी, प्रचण्डको विरुद्धमा मुद्दा दर्ता भएको छ, अब यो विषयमा तपाईँ के भन्नुहुन्छ? होइन, यसमा अब मैले 5,000 को जिम्मा लिन्छु भनेको छ। अब त्यसमा यसबाट राजीनामा दिनुपर्छ र उहाँले सहयोग गर्नुपर्छ। सत्य तथ्य कोबाट गल्ती के छ त्यसको छानबिनको लागि सहयोग गर्नै पर्छ। यो अहिले जे भयो यो ठिक भयो लाग्छ तपाईँलाई, या यसका पछाडि कुनै पार्टीको इन्ट्रेस्ट या कुनै अरूले पनि उचालेर आज प्रचण्डलाई घेराबन्दी गर्ने र यो देशलाई फेरि एकचोटि अशान्त र आक्रान्त बनाउने, एकातिर आर्थिक अवस्था डामाडोल, अर्कोतिर पोलिटिकल रूपमा यो भनौँ अनस्टेबिलिटी गरेर देशलाई फेरि एउटा भनौँ न सुरुङमा छिराउन खोजिएको हो? होइन, यो यस्तो तपाईँको यो कुरा त आज भोलि जहिले पनि जुन बेला पनि आउने हो नि त। अहिले त आएकोले गर्दा यो देखिएको मात्रै हो, यो भोलि पछि पनि आउँथ्यो नि। अब यसलाई चाहिँ तपाईँको अब त्यत्रो समितिहरू दुनियाँ चाहिँ गठन गरियो, अरबौँ खरबौँ खर्च भयो। अब यत्रो 16 वर्ष भनेको मामाली होइन नि तपाईँको। त्यो 16 वर्षसम्म त यिनीहरू बागडोर सम्हालिराखेका छन्। त्यो बेला यिनीहरूले चाहिँ अब प्रधानमन्त्री शेर्पा के अरे बाबुराम भट्टराई भए, प्रचण्डै 2-3 खेप भइसके। त्यो बेला नै यिनीहरूले टुङ्ग्याउनु पर्ने क्या। तर हामीलाई कसले छुन्छ, कसले के गर्छ भन्ने उहाँहरू भाग्नुभयो। यो मुद्दाहरूलाई फेस गर्नुभन्दा पनि उहाँहरू भाग्न थाल्नुभयो। आज भाग्दा भाग्दा उहाँहरू एउटा किनारमा पुग्नुभयो। हेर्नुहोस्, अब बताउनुहोस् यो शान्ति प्रक्रियालाई टुङ्गो लाउने कि यसलाई चाहिँ फेरि एकचोटि हामी भनौँ न यसलाई चाहिँ अझ अराजक बनाउने, यसलाई फेरि भड्काउने? त यसले त राम्रो सन्देश आउँदैन। हेर्नुहोस्, यसले गर्दा भोलि समाज डिभाइड हुने देखिन्छ। यो त शान्ति प्रक्रियामा जाने हो, विस्तृत शान्ति सम्झौताको उल्लङ्घनको विषय हो। अब मलाई बताउनुहोस्, यहाँबाट अदालतले पक्राउ पूर्जी जारी गर्ला या राजनीतिक दलहरूले अदालतलाई रोक्लान्, के लाग्छ तपाईँलाई? अब नियम कानुनलाई रोक्न त कसरी रोकिएला र अब सर्वोच्चमा परिसक्यो। अब त्यहाँ नै रोक्ने हो भने त तपाईँको उहाँहरूलाई मात्रै कानुन त होइन होला, के अरे जनता गरिबलाई मात्रै त होइन होला नि त। कानुन भनेको त सबैलाई होला, ठुला बडा साना सबैलाई होला। तर यसमा गल्ती माओवादीको ठुलो गल्ती हो, भुल हो। किन भन्दा पहिले नै सत्तामा यत्रो चाहिँ बसिराखेको बेला यसलाई समाधान गर्नु पर्थ्यो, ढुक्क हुन्थ्यो। अब त्यो समाधान नगर्नका कारणले गर्दा तपाईँको अन्तर्राष्ट्रले हेर्छ नि। तपाईँको यहाँ हामीले नखोजौँला, यहाँ नगरौँला, अन्तर्राष्ट्रले खोजिराखेको छैन र। मान्छेको चाहिँ पीडितहरूले के राहत पाएको छैन, पीडितहरूको चाहिँ अब उनीहरूको कहाँ चाहिँ के भएको त्यो यो के लाग्छ तपाईँलाई? यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने सवालमा, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग जुन बनाउने सवालमा कांग्रेस एमाले माओवादी को चाहिँ बढी दोष देख्नुहुन्छ? किन दलहरू सहमति गर्न सकेनन् या किन चाहेनन्? यसलाई टुङ्ग्याउन किन चाहेनन् दलहरू? होइन, माओवादीले नचाहेको, चाहेको भएदेखि तपाईँ उनीहरू भन्दैछु त यत्रो सत्तामा बसिरहेका छन्, यिनीहरूले टुङ्ग्याउन सक्थे नि त। उनीहरूको सरकार बनिरहेको छ। तर अहिलेसम्म तपाईँ हेर्ने हो भने यिनीहरू खोजी नै गरेनन्। अब हामीलाई कसले छुन्छ, कसले के गर्छ र भने जस्तै एउटा दम्ब भयो क्या। उनीहरूले जुन बेला पनि गर्न सक्थे। तपाईँ बाबुराम भट्टराई प्रचण्ड भयो, त्यो बेलै सकिन्थ्यो। बाबुराम भट्टराई आयो, फेरि प्रचण्ड। यत्रो टाइम लाउनु भनेको त त्यो त जनतालाई एउटा शोषण गर्नु हो नि त। तपाईँ हेर्नु त कति पीडितहरू छन् बिचराहरू। अनि उहाँहरूको न्याय पाउनुपर्छ। हेर्नुहोस्, डिले गर्नु भनेको जस्टिस नपाउनु। हेर्नुहोस्, यो त अवस्था देखिन्छ। हेर्नुहोस्, यसकारण चाहिँ सबै दलहरू गम्भीर बन्नुपर्छ। म नेत्रजीलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नेत्रजी। वास्तवमा हेर्नुहोस्, विस्तृत शान्ति सम्झौताको दुईटा पक्ष तत्कालीन रूपमा, एउटा राज्य, एउटा विद्रोही माओवादी। यो विस्तृत शान्ति सम्झौताको अक्षरशः पालना गरेर यसलाई टुङ्ग्याउनु पर्थ्यो। यसमा युएन पनि आयो होइन, युएनको एउटा टोली अन्मिन आयो जसले सेना समायोजन गर्यो। कयौँ कामहरू रहे। बेपत्ताहरूको अवस्था अहिले पनि भनौँ न गुमनाम छ, तिनको चाहिँ न चाहिँ शासन न लास, यी कुराहरू आउँछन्। हेर्नुहोस्, बेपत्ताहरूको अहिले पनि कुनै लेखाजोखा छैन, ती कहाँ छन् थाहा छैन।
त त्यो त गम्भीर अपराध हो नि। कसैलाई शरीर बन्धक बनाएर अपहरण गरेर त्यसको ज्यानको चाहिँ कहाँ छ भनेर त्यसको भनौँ कुनै हिस्ट्री नै नहुनु त यो त जघन्य अपराध हो। यस्तो अपराध त क्षम्य हुन सक्दैन। बलात्कारका कयौँ अहिले पनि बलात्कार भएका नेपाली छोरीचेलीहरूको अवस्था भनौँ न पीडादायी छ। त त्यो बलात्कार गर्नेहरूले चाहिँ खुल्लमखुल्ला हिँडिरहेको त हामीले देखिरहेका छौँ। त यसलाई चाहिँ कसरी सल्युसन गर्ने हो त? अब यो त बडो डेन्जर सिचुएसन हो। हेर्नुहोस्, यो त व्यक्ति हत्यामा जान थालेपछि त एक नेताहरूको पनि हालत खराब हुन्छ, पुलिसहरूको र आर्मीहरूको पनि हालत खराब हुन्छ। देश कहाँ जान्छ? फेरि एउटा भडखालोमा। अनि यो देशमा टायर बाल्ने, नारा जुलुस गर्ने, बन्द पड्काउने, बन्द गर्ने, तोडफोड गर्ने त्यही चाहेको हो। त्यही हो देशले खोजेको। अब फेरि फर्केर त्यही 62-63मा पुग्ने, 61-62-60तिर पुग्न खोजेको हो भने भन्नु केही छैन। तर यसलाई यदि सुधार्ने हो भने अहिले पनि दलहरूले सुध्रिने ठाउँ हुँदाहुँदै पनि अब यो विषय अदालतमा प्रवेश गरेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। यहाँले आफ्नो विचारलाई सटिकमा राख्नु होला। हिजो पनि तपाईँले फोन गर्नुभएको थियो। ल खैर ठिक छ। अब एकदमै सटिकमा राख्ने हजुर। यहाँले विचार राख्नुहोस् हजुर। ल यसमा हजुर के छ भने नि, देशमा सबभन्दा उच्च निकाय भनेको सर्वोच्च अदालत हो। त्यहाँ मुद्दा गइसकेपछि त्यसलाई धेरै जिस्काउनु र खरखराउनु भन्दा त्यो के गरेर अस्थिरता गरेर बिस्तारै गरेर के गरी हुन्छ त्यो प्रक्रियामा गएपछि धेरै राम्रो हुन्छ। र म यस्तो गर्ने, त्यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने सबै एक ठाउँमा हुने जुन कुरो छ त्यो चाहिँ त्यति राम्रो हुँदैन होला मेरो विचारमा। अब हामी त त्यो राजनीतिक विश्लेषक त होइन। अर्को कुरो के छ भन्नुहुन्छ यो गर्दा माओवादी कार्यकर्ता सहन्छन् लाग्छ तपाईँलाई? उहाँहरू बसेर हेरेर बस्छन् ठुलो तपाईँलाई लाग्छ? अनि देशमा चाहिँ भडखालो मचाउन खोजेको, देशमा अराजकता ल्याउन खोजेको, यसलाई चाहिँ जसरी शान्ति प्रक्रियाको चाहिँ तत्कालीन गिरिजाप्रसाद कोइराला र प्रचण्ड र तत्कालीन 7 दलको बिचमा भएको एग्रिमेन्टकै मेन स्ट्रिममा गएर कानुन बनाएर जानुपर्छ। यो अदालतमा लग्ने विषय यसरी बनाइरह यसले देशलाई फेरि एउटा अराजकता र फेरि सुरुङमा हाल्ने काम हुँदैछ। हेर्नुहोस्, यो उशृङ्खलमा आउने काम छैन। यो जे भयो गलत भयो हो, अन्याय भएको छ, पीडितले न्याय पाउनुपर्छ, अपराधीलाई जेल हाल्नै पर्छ। तर सोलो डोलोमा गर्दा यसले फेरि देशमा फेरि नराम्रो वितण्डा मचाउने काम हुँदैछ। हेर्नुहोस्, यो माओवादी कार्यकर्ता हेरेर बस्न लाग्छ तपाईँलाई? बम पड्काउँदैन? यस्तो छ हजुर, यस्तो छ, गर्नु चाहेको भए के हुने थिएन हजुर। 15-16 वर्षमा हाम्रो प्रचण्डजी त यो तेस्रो चोटि हो नि त प्रधानमन्त्रीमा गएको। एकचोटि त मात्रै होइन, एमालेसँग जाँदा 2/3 पनि सरकार बनेको थियो। गर्नु चाहेको भए जे कुरो पनि हुने थियो। अब के गरी भयो भएन अब त्यति त हामी त कुरा बुझ्दैनौँ। तर मेरो विचारमा के छ भनेदेखि अब देशको मै हो, मैले जे गर्दा पनि हुन्छ, यो कसैले केही गर्नु सक्दैन भने एउटा अहम पनि हुन सक्छ होला, होइन? त्यस्तो पनि हुन सक्छ होला। अब यो एउटा कुरा चाहिँ म क्लियर के भनिदिन्छु भने प्रचण्डमाथिको अन्तिम अस्त्र पनि छ, प्रचण्डमाथिको अन्तिम अस्त्र नै हालेको छ, होइन? यो एउटा तीरले कति ठाउँ हान्ने हो, 30 गते बहुमत पनि सिद्ध गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो अन्यल छ, यो हाम्रो बसको कुरो होइन। के होला नहोला, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद छ। प्रचण्डमाथिको अन्तिम अस्त्र यही हो। ब्रह्मास्त्र जुन थियो प्रचण्डमाथि प्रहार गर्नुपर्ने अन्तिम अस्त्र नै मुद्दा थियो, मुद्दा अदालतमा लग्नु थियो। यही नै अन्तिम विकल्प थियो। हेर्नुहोस्, त्यो खेल हो। अब यो खेलमा को के भए त्यो कुरा छोडिदिनुहोस्। अहिले प्रचण्डलाई सिद्ध्याउने अन्तिम अस्त्र नै यही हो। त प्रचण्ड यहाँबाट अब आफूलाई ब्याक थ्रु भन्छ नि, कहिलेकाहीँ चाहिँ बाउन्स ब्याक गर्नुपर्ने हुन्छ। अब कसरी फर्किन्छन् त्यो त हेर्न बाँकी छ। अदालतबाट जेल जाने कि दलहरूको बिचमा सहमति गरेर फेरि कानुन बनाएर चाहिँ नयाँ तरिकाले जाने त्यो त हेर्न बाँकी छ। तर प्रचण्डको चाहिँ निम्ति यो ब्रह्मास्त्र प्रहार भएको छ। अन्तिम हो, डु एन्ड डाई, गर या मर। यहाँबाट शान्ति प्रक्रियालाई टुङ्ग्याउने कि जेल कुच्ने, जेल जाने, अब त्यो त उहाँले हेर्ने विषय हो। उहाँले बुझ्नु भएको छ, यी धेरै कुराहरू हामीभन्दा बढी बुझ्नुहुन्छ उहाँहरूले। तर यो जुन घटनाक्रम देखिएको छ, यी घटनाहरू भनेको प्रचण्डमाथिको ब्रह्मास्त्र हो। ब्रह्मास्त्र भनेपछि उहाँले बुझिसक्नु भएको छ। अब यो पछि देखिने भनेको राजनीति सिनेरियो भनेको यदि उहाँमाथि पक्राउ पूर्जी जारी भयो 25 गते, उहाँको सांसद पद निलम्बन भयो, उहाँमाथि अभियोग लाउनुपर्ने अवस्था बन्यो, त उहाँको विश्वासको मत लिनु अगाडि नै उहाँ चाहिँ सांसद पद जानेछ र यो देशको पोलिटिकल सिनेरियो चेन्ज हुनेछ। कङ्ग्रेस र एमाले फेरि सत्तामा फर्किनेछन्। हेर्नुहोस्, यो पोलिटिकल रूपमा देखिँदैछ। यदि कानुनी रूपमा जाने हो भने प्रचण्डको विषय यो विस्तृत शान्ति सम्झौताको विषयभन्दा माथि गएर जसरी व्यक्ति हत्याको विषयमा रहेर अब चाहिँ मुद्दा पर्न थाल्यो, माओवादीका नेताहरूले पनि हाल्ने छन्। र त्यसपछि के हुनेछ, राज्यमा एकले अर्कोलाई निषेध हुनेछ, विस्तृत शान्ति सम्झौता भङ्ग भएको एनाउन्स गर्नेछ माओवादीले। त्यसपछि परिस्थिति काबुभन्दा बाहिर जान सक्ने सम्भावना छ। द्याट्स वाइ सबै पोलिटिकल पार्टीहरू संयमित भएर यतिखेर होसपूर्वक
अदालतलाई कसरी चाहिँ उहाँहरूलाई ब्यालेन्स गर्नुहुन्छ अब हेर्न बाँकी छ। 25 गते कुर्नै पर्छ हेर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गा। ल बिपीजी, अब प्रचण्ड विरुद्ध मुद्दा दर्ता भएको छ, अब के हुन्छ भन्ने सबैको चासो छ। राजनीतिक कोर्स पनि चेन्ज गरिदिन सक्छ अदालतले फैसला गर्यो भने। यो विषय शान्ति प्रक्रियाको विषय हो, अब यसमा व्यक्ति हत्याको विषय लागेको छ। तपाईँ के भन्नुहुन्छ सर यो विषयमा? म पहिला अलिकति त हजुरको कार्यक्रममै गएँ, फेरि पनि यो दिनदिनै एक दिन बिराइ आउने तोडिया हो कि अथवा छुट भए हो कि त्यसमा चाहिँ विचार गर्नु होला। पूर्व दुवैजना साथी हिजो आउनु भएको है। अब म विषयवस्तुमा गएँ, कागज बाटो भयो भने के खान्छ भने चाहिँ धेरै चतुर्याई गर्दा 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 प्रचण्डजी फस्यो है। अब तपाईँको एउटा कुरो तपाईँले याद गर्नुहोस्, 52 सालमा माओवादीको बुदाहरू जुन उहाँहरूले राखेको मागहरू पुरा नगर्ने नेपाली काङ्ग्रेस, टाउको मूल्य तोड्ने नेपाली काङ्ग्रेस है। अनि त्यसपछि अहिले प्रचण्डलाई मुद्दा हाल्ने पनि नेपाली काङ्ग्रेस। उनीहरू फेरि पनि सत्ताको बागडोर सँगै सम्हाल्दै है। उहाँहरूकै कार्यकर्ताले हाल्नु भएको छ भनेपछि अब तपाईँ बुझ्नुहोस् यहाँ खेल के भइरहेको छ। प्रचण्डजीले नै एकपल्ट काभ्रेमा गएर भन्नुभएको थियो, जहाँसम्म तपाईँहरूसँग नि रेकर्ड भए, गिरिजा प्रसाद कोइरालाले हामीलाई धेरै सघाउनु भएको थियो द्वन्द्वकालमा भनेर उहाँले आफ्नै मुखबाट नि भन्नुभएको है। यो तरिकाको हाम्रो देशमा छ। काङ्ग्रेस र अब माओवादीको घाँटी कहाँ कहाँ जोडिया छ अब तपाईँ आफै हेर्नु, पहिलो कुरो। दोस्रो कुरो, यो मुद्दा भनेको तपाईँको माओवादी विरुद्धको होइन। यो प्रचण्डले आफूले 5000को जिम्मेवारी लिएको छु भने भएर त्यो सम्बन्धी हो। माओवादी कार्यकर्ता अरूलाई केही पनि असर गर्दैन, त्यतातिर हामीले सोच्नै पर्दैन, त्यता भड्काउनै पर्दैन। किनभने माओवादी कार्यकर्ता किन भन्नुहुन्छ हजुरले भने म त्यो पनि भनिदिन्छु। किनकि शान्ति बृहत शान्ति सम्झौतामा के भनिया छ भने त्यतिखेर सबै आम माफी भनिया होइन। जुन एकदम जटिल घटनाहरू, जुन द्वन्द्वभन्दा बाहिरीका घटनाहरू छन्, ती घटनाहरूमा छानबिन गर्ने र कारबाही नै हुनसक्छ। जो द्वन्द्वमा आश्रित छन् ती घटनाहरूमा चाहिँ आम माफी भनिएको छ क्या, त्यो मिलाउने भने राजनीतिक घटना हुने। त्यसले गर्दाखेरि ती घटनाहरू हामीले नहेरिकन एकैचोटि त्यो द्वन्द्वकालीन घटनामा पनि जो राजनीतिभन्दा बाहिर गएको रिस आँटेको घटनाहरू छन्, अनि ती घटनाहरूमा चाहिँ अलिकति त्यो छानबिनकै दायरामा राख्नको लागि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लगायत 8 दल, 7 दल र माओवादी सहित 8 दलले यो सम्झौता गरेको हो। त्यसमा माओवादी नि साथी छ, किनभने सबैलाई आम्न माफी भनिए होइन। त्यहाँ सबै छानबिनको उसमा सबै डिटेलमा केलाउने, यो शान्ति सम्झौतालाई भङ्ग नहुने गरेर जुन एकदमै निर्मम तरिकाले जुन राजनीतिभन्दा बाहिर यो त्यो आन्दोलनभन्दा बाहिरमा पनि कैयौँ हत्या भएको छ भने तिनीहरूलाई चाहिँ कारवाही गर्ने भनिएको थियो त्यतिखेर। ती कुराहरू हामीले मनन गर्नुपर्छ। त्यसले गर्दाखेरि माओवादी कोही पनि कार्यकर्ताहरू फस्दैनन् जसले साँच्चै युद्धभन्दा बाहिर गएर कुनै पनि नराम्रा काम गरे छैनन् भने उनीहरू कोही पनि फर्दैनन्। सिर्फ यो भएको के हो भने प्रचण्डले 5000को म जिम्मेवारी लिन्छु भन्नाले। त्यही भएर अस्ति मैले भनेको थिएँ नि, नेताहरूले आफ्नो बोलीमा लगाम लगाउनुपर्छ। सार्वजनिक ठाउँमा मासमा बोल्दाखेरि, कहाँ बोल्दाखेरि के बोलिरहेको छु भन्ने कुराहरू मनन नगर्दाखेरि यो अवस्था आइरहेको छ। अब यो अवस्था आइसकेपछि त उहाँहरूले त अब अदालतमा पेश त हुनैपर्छ, अदालतलाई त मान्नै पर्छ। अदालतलाई कसैले कुल्चिएर अगाडि बढ्न त सकिँदैन। अदालत कानुनलाई मानिँदैन, संविधानलाई मानिँदैन, अदालतलाई मानिँदैन भने त त्यसो भए त देश त अराजक भयो होइन। त्यहाँ जानु पर्यो, बरु प्रमाणहरू आफ्नो पेश गर्नु पर्यो। यो द्वन्द्वकालीनमा थियो, हामीले कुनै पनि गलत कार्यहरू द्वन्द्वभन्दा बाहिर गएर कुनै पनि गलत कार्य गरे छैन भनेर उहाँले प्रमाण पेश गर्नु भने त उहाँ त छुट्नुहुन्छ। अब रवि लामिछानेले त संसद पद जान्छ, उहाँ चाहिँ अदालतमा तानिनुहुन्छ भने प्रचण्ड तानिनु नहुने होइन के। यो देशमा कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन के। अब त्यसरी नै द्वन्द्वकालीन ऊ भन्दै जे पनि गर्नलाई छुट दिँदै जाने हो नि, भोलि अर्को शक्ति फेरि जन्मेला, उसले जसलाई नि जे पनि गर्ला, त्यो अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो घटनालाई अतिरञ्जित गर्नुभन्दा पनि यो घटनामा अदालतले उहाँले आफैले खन्या खाल्टोमा आफै परिरहनु भएको छ। अब अदालतले कुन प्रक्रियामा अगाडि बढाउँछ त्यही अनुसारले यसलाई समाधानतिर नि जानुपर्छ। समाधान गर्नलाई मैले कहाँ कहाँ बिराएको छु, के गरेको छु, ती कुराहरू प्रमाणसहित अदालतमा पेश हुनुपर्छ प्रचण्डजी भन्दै बिदा हवस् न। थ्याङ्क यू सो मच बेबीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले फोन गर्नुभयो। वास्तवमै यतिखेर चाहिँ नेपालको राजनीतिमा फेरि एउटा नयाँ ट्विस्ट आएको छ हेर्नुहोस्। हुन त अब यो मुद्दाको कानुनी प्रक्रियामा फेरि धेरै कुराहरू आउँछन् हेर्नुहोस्। यो
बोलेका कुराहरू गल्ती भयो, टर्नस्लिप भयो, मैले बोल्न जाने, यही हो भन्ने उहाँहरूले। योभन्दा बढी त यो मिलाउन त माहिर हुनुहुन्छ। यो देशमा कानुनको जस्तो छिद्रतामा खेले पनि पुग्छ हेर्नु। तर यी केसहरूले गर्दा कहीँ कतै भोलि गएर अदालतले यसका विपक्षमा या प्रचण्डलाई पक्राउ पूर्जी जारी गर्नुपर्ने जे पनि हुनसक्छ हेर्नुहोस्, जे पनि हुनसक्छ नेपालमा। त त्यो परिस्थितिमा चाहिँ नेपालमा त के होला भनेर अड्कलबाजी चाहिँ गर्न सकिन्छ भविष्यका विषयमा, अबका दिनहरूको बारेमा। माओवादीहरू कस्ता छन्, के गर्लान्, के सोच्लान्, प्रचण्डै पक्राउ पर्ने अवस्था आयो भने माओवादीहरूको धरातल के होला। सुप्रिम कमान्डर उहाँहरूको त सुप्रिमो हो, उहाँहरूकै माथि नेतालाई पक्रेर जेल ठोक्ने बेला आइसकेपछि अनि त तलको नेताहरूको त हालत के हुन्छ। त भन्नुको अर्थ के हो भने अहिले जुन परिस्थिति बनेको छ यसका पछाडि अब उहाँहरूले जुन आरोप लगाइरहनु भएको छ, हो हामी यो व्यवस्था फाल्न खोजियो, शान्ति सम्झौता भङ्ग गर्न खोजियो, विभिन्न किसिमका अगडमबाजी उहाँहरूले जुन जुन गरिरहनु भएको छ, त्योभन्दा पनि खास गरी यो द्वन्द्वकालीन मुद्दालाई लम्ब्याउनु हुँदैन थियो। यसलाई सङ्क्रमणकालीन न्यायलाई देखाएर यो पीडितहरूले न्याय पाउने गरेर चाहिँ जानु पर्थ्यो। तर उहाँहरू चाहिँ ठिक सत्ताको खेलोमेलो गरी एमाले खेलाएको छ, गरी कङ्ग्रेस खेलाएको छु भन्ने आफूलाई चाहिँ माहिर खेलाडी मान्न खोज्दा आज आफै चाहिँ यस्तो परिस्थितिमा आउनु भएन। अब यहाँबाट सचिने हो कि सिद्धिने हो उहाँले जान्ने विषय हो। तर यहाँबाट एउटा कुरा के हो भने विस्तृत शान्ति सम्झौता ठुङ्ग्याउनु छ भने कङ्ग्रेस एमाले लगायतका दलहरूलाई मिलाएर जानै पर्छ र विस्तृत शान्ति सम्झौतालाई ठुङ्ग्याउमा पुर्याउनै पर्छ। अन्यथा अदालतको ढोका ढकढकाउनु पर्नेछ, अदालतको भनौँ न एउटा त्यो कटघेरामा चाहिँ उभिनै पर्नेछ। त त्यसपछि अदालतको कचेरीले जे गर्छ त्यो त भोग्नै पर्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्ते। नमस्ते। अब भन्नुहोस् आजको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? प्रचण्ड विरुद्ध अदालतमा मुद्दा दर्ता भयो, अब यहाँबाट चाहिँ राजनीतिले कुन मोड लिन्छ, के हुन्छ, अदालत कस्तो गर्ला, के गर्ला, धेरै अड्कलबाजी हुँदैछ, तपाईँ के भन्नुहुन्छ? म त जुन चाहिँले मुद्दा हालेको छ त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने हामीले यो बारेमा चाहिँ जब माओवादी सत्तामा आएपछि धेरैचोटि यो मिलमिलाप आयो, कुनै के आयो, के आयो बस्दाखेरि नै हामीले आम कलरहरू जतिजना अहिले यो 15-20 वर्षदेखि कराउँदै आएको छ सबैले भनेको कि जस्तो द्वन्द्वकालमा परेको मान्छेहरूको जस्तो हात खुट्टा नभएको धेरै जस्तो त मरिसक्यो होइन। हात खुट्टा नभएको यो त्यो के भन्छ बैसीपाटीमा त्यो जुन टर्न प्लानिङ बनाएको थियो नि, हजुर सुन्नुभएछ हो, त्यसमा पहिला त्यो के अरे लौरेहरूको बासिन्दा थियो क्या। त्यो माओवादीको दण्डकालमा त्यहाँ लौरेहरूको बासिन्दामा लौरेहरू सबै ब्रिटिसमा स्वास्नी छोरीहरू भएको सबैको बलात्कार गरेर त्यहाँबाट हाटेर त्यो सबै कब्जा गरे। त्यस्तो भएको थियो के। त्यस्तो बेला पनि हामीले त्यो बेला पनि हामीले कल गरेर यस्तो नगरिदिनु, यो यस्तो रोकिदिनुहोस् भनेर कतिचोटि रिक्वेस्ट गरेको। गर्दा गर्दा उहाँहरू आफै सत्तामा आउने, छोरी चेली बुहारी नाति नातिनी सबैलाई सत्तामा ल्याउने। अनि उहाँ तपाईँले भन्नुभएको थियो नि भर्खरै माओवादीको यस्तो प्रचण्डको यस्तो हालत हुँदाखेरि माओवादी कार्यकर्ता टुप्लाएर बस्छ भन्नुभएको थियो नि। कार्यकर्ता कहाँ छ? माओवादी हो कि खाउवादी हो? कार्यकर्ता जति त्यो सबै तपाईँले देख्नुभएको थियो। कति द्वन्द्वकालमा परेको फँसेकोहरू सबै बिजोग भएर कतिजना त मरिसक्यो, कतिजनाको त अहिले यो के भन्छ लडाकुहरू कति कस्तो बिजोग भएर बसेको छ। त्यस्तोलाई कार्यकर्ता भन्छ के। मेरो यहाँ घरको छेउमै 2-3 जना मान्छेहरू छ, त्यो के भन्छ गलेचा कारखानामा के अरे स्वयं के अरे त्यो मजदुर भनेर उठाएर लिपि उठाउनु लाउने, त्यस्तो अहिले यिनीहरू कान नदेख्ने कान नसुन्ने बौलार हिँड्ने मान्छे कति छ? हेलो सुन्दैछु म। त्यस्तो कति छ यहाँ? अब यसलाई भड्काउनु भन्दा पनि यसलाई मिलाउनतिर जानु पर्थ्यो। हेर्नुहोस्, गल्ती भएकै हो। विगतमा एउटा व्यवस्था परिवर्तनका खातिर भएको आन्दोलनलाई चाहिँ हत्या हिंसाको रूपमा हेर्न थालियो भने त्यसले फेरि समाजलाई अर्को भड्कालोमा लग्छ। हेर्नुहोस् म्याडम, हामीले सबैले मिलाउने हो, समाजलाई भड्काउने र समाजलाई फेरि एउटा द्वन्द्वमा पुर्याउनु हुँदैन। म धन्यवाद दिन चाहन्छु कार्की म्याडम, थ्याङ्क यू सो मच। यहाँहरूले फोन गर्नुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। माओवादीले आफूलाई सच्याउनु पर्ने बेला आएको छ, मैले बारम्बार भनिरहेको छु होइन। खास कारण के हो यहाँनिर भने माओवादी सत्तामा पुग्दा या सत्ताको खेल खेलिरहँदा आफूले बोकेको आफूले गरेको हिजोको गल्ती या आफूसँग जोडिएका मुद्दाहरूको सेफ ल्यान्डिङ गर्नै पर्थ्यो। त्यो गर्नै पर्छ पनि। त्यो विगत 16 वर्षमा उहाँहरूबाट भुलचुक भयो, जानी नजानी अन्जानमा भयो होला। तर सत्ताका दुईटा अर्का माहिर खेलाडी कङ्ग्रेस र एमालेलाई खेलाउँछु भन्ने खेल खेलिरहँदा आफै खाल्डोमा पर्न बेर छैन। हेर्नुहोस्, तसर्थ यो दुवै शक्ति र यो मैले बारम्बार भनिरहेको छु प्रचण्डमाथिको ब्रह्मास्त्र प्रहार भएको छ। हेर्नुहोस्, यहाँबाट उम्किनु भयो त उहाँको त फेरि राजनीति लगभग अब योभन्दा ठुलो मुद्दा त छैन। अब यही नै हो, हत्याको मुद्दाभन्दा ठुलो त द्वन्द्वकालको मुद्दा त उहाँले खेप्नु सक्नुहुन्न, यही नै हो मुद्दा त।
तर यो मुद्दाबाट पार पाउनुभयो भने त त्यसपछि त उहाँका निम्ति त फेरि त यस्ता अब्स्ट्याकलहरू त धेरै देखिन्छ। यही थियो ब्रह्मास्त्र, यसलाई फेस गर्दै हुनुहुन्छ। अब यहाँबाट माओवादी सिद्धिने या बस्ने त्यो त उहाँहरूले बताउने या अब जान्ने कुरा, तर अदालतको फेस भने अब गर्नै पर्छ। अदालतबाट भाग्न भने उहाँहरू सक्नुहुन्न, किनभने अदालतको ढोकामा यो पुगिसकेको छ मुद्दा। अब मुद्दा किन पुग्यो, कसरी पुग्यो, किन रोकिएको थियो, अब आएर यो पुग्नुको पछाडि के हो, यो ब्रह्मास्त्र कस्तो थियो, यो त समयको फेस गरेसँगै प्रचण्डले अनुभव गर्नुहोला। उहाँको अभिव्यक्ति सुन्न अझै केही दिन पर्खिनु पर्नेछ। राष्ट्रपतिको चुनाव हेरौँ, त्यसपछि यो विषयले अझै एउटा प्रक्रिया लिनेछ, यसपछि एउटा परिस्थिति आउला। तबसम्म भने हामी पर्खिनै पर्नेछ 1-2 दिनलाई अझै। हस्, कार्यक्रमलाई यही बिट मार्छ। आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।